काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रतिवेदन बुझाएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा अनुसन्धान सकेर नेपाल प्रहरीको सिआइबीले सोमबार सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। सिआइबीले उप प्रधानमन्त्री एवं काङ्ग्रेस नेता विजय कुमार गक्सेदार सहित 250 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन राय दिएको छ। गक्सेदार सहित पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ, पूर्व राज्य मन्त्री सञ्जय शाह, पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश्वरी अधिकारी, नारायण गोपाल मलेको, युवराज भूषाल सहित सहसचिव, उपसचिव, शाखा अधिकृत, सुब्बा र खरिदार समूहका व्यक्तिलाई प्रतिवादी बनाउन राय दिएको हो। ललिता निवासका तत्कालीन भोगाधिकारी हटक शमशेर राणा पनि प्रतिवादीको सूचीमा छन्। भूमाफियाहरू शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मीनबहादुर गुरुङलाई जग्गा हिनामिना प्रकरणमा मुख्य योजनाकारका रूपमा राखिएको छ। सिआइबीले 50 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउनु पर्ने प्रस्तावित राय पनि दिएको छ। अब सरकारी वकिलको कार्यालयले 2 दिनभित्र जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्नेछ।